呀！啊！Are you a good canoe? तो जा। नजिस्किन जा भने नजा भनेको सुनिनुस् भनेको मान्दिनुस् त जा भनेको विश्वभर फैलिएको जम्मी भाइरसले नेपालमा पनि ठूलो क्षति पुगेको छ र यो जम्मी भाइरसलाई मध्यनजर राख्दै नेपाल सरकारले काठमाडौँ उपत्यकालाई निषेधित क्षेत्र घोषणा गरेको पनि एक महिना भइसकेको छ नेपाल सरकार अनुसार अहिले काठमाडौँ उपत्यकामा इन्फेक्टेड नभएको सबै मानिसहरूको उद्धार गरिसकेको छ भनेर दावी गरेको छ तर हाम्रो स्रोत अनुसार अझै पनि हजारौँ इन्फेक्टेड नभएका मानिसहरू फँसेका छन् के अब नेपाल सरकारले उनीहरूलाई उद्धार गर्न के कदम चलाउँछ या सधैँको जस्तै नेपाल सरकार हातमा हात राखेर बस्छ छिटो भइहाल त राम्रो निकालिदिनु जहिले त यो चाहिँ अथवा राम्रो रहेछ यो पनि डिलिट यो पनि डिलिट यो पनि डिलिट यहाँ कस्तो यसलाई त फोटो पनि खिच्न आउँदैन अलि क्यामेराको एङ्गल मिलाएर खिच्न हौ कस्तो ठाडो खिचेको भने अब त्यही काम बाँकी छ मेरो यहाँ त्यस्तो नभन्नु प्लिज अब एउटा लास्ट क्या लास्ट प्लिज भएन क्या अलिक यस्तो तल तल गर न अलिक भुइँमा निहुरेर
my pain. You won't understand it. All alone, that's okay. People I can't stand, man. They don't want to see.